नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, संसद विघटन र पुनर्स्थापनाको विषयलाई हेर्ने दृष्टि सबैका आफ्नै भए र संसद पुनर्स्थापनापछि बनेको देउबा सरकार र त्यो सरकारले पाएको विश्वासको मतको विषयलाई हेर्ने दृष्टि पनि सबैका आफ्नै रहे। अब देउबा सरकार गठन भइसकेपछि अब देशको राजनीति कसरी अगाडि बढ्ला भन्ने सन्दर्भमा पनि सबैका आफ्नै आकलनहरू रहेका छन् र अब देशको राजनीति यसरी चाहिँ अगाडि बढ्नुपर्छ भनेर केहीले एक प्रकारको मार्गदर्शन पनि गर्न खोजिरहेका छन्। हामी आजको यो कार्यक्रममा पछिल्लो विकसित राजनीतिक घटनाक्रमका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। दर्शकवृन्द, जब दुई पटक संसद विघटन भयो र दुई पटक नै अदालतले संसद पुनर्स्थापना गरिदियो, पछिल्लो पटक अदालतले संसद पुनर्स्थापना गरिसकेपछि केपी शर्मा ओलीले नेतृत्व गरिरहेको दल नेकपा एमालेका केही नेता कार्यकर्ताले सर्वोच्च अदालतका प्रधान न्यायाधीशको पुतला दहन गर्नसम्म भ्याए। एक हिसाबले अदालतको निर्णय ठिक छैन भनेर उनीहरूले भने र अब सँगसँगै अदालतको जुन फैसला हो त्यसको भण्डाफोर गर्छौँ भनेर पनि भनिरहेका छन्। वास्तवमा अदालतका प्रति जे भनिँदैछ, न्यायाधीशहरूका प्रति जे भनिँदैछ र पछिल्लो समयमा राजनीति जसरी अगाडि बढिरहेको छ, यो के हो, के भइरहेको छ, के हुन्छ र अब के हुनुपर्छ, हामी यसमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ देशभक्त लोकतान्त्रिक पार्टीका अध्यक्ष मनमोहन शमशेर राणा। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। जय देश। आराम हुनुहुन्छ? ठिक छ, ठिक छ। यो संसद विघटन दुई पटक भयो र पुनर्स्थापना पनि दुई पटक नै भयो। जब पुनर्स्थापना भयो, अघिल्लो पटक अदालतका प्रति यति विघ्न औँला ठडाइएको थिएन जति यसपटक औँला ठडाइयो र प्रधान न्यायाधीशको त पुतला दहनसम्म भयो, होइन? र त्यो पनि कसले गर्यो भने नेकपा एमाले, जसले योभन्दा अगाडि सरकारको नेतृत्व गरिरहेको थियो, त्यही पार्टीका नेता कार्यकर्ताले गरे। यसलाई यहाँले कुन रूपमा लिनुभएको छ? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ अनि अरू विषयमा हामी क्रमशः प्रवेश गर्छौँ। अहिलेको जे हेर्नुहोस्, यो तपाईँले जे सोध्नुभयो एकदम समसामयिक कुरा हो। यसैले नै अहिले मार्केट लिइरहेछ राजनीतिक वृत्तमा, बहुत एकदम तातेको पनि छ, होइन? यो अहिले मात्रै होइन, झन्डै 1-1.5 वर्ष जति भइसक्यो यो एमाले र नेकपा भएदेखिको खिचातानी। अब जहिले पनि के हुन्छ भने यो संविधान जुन बन्यो त्यो संविधानको धाराहरूको अन्तिम व्याख्याता चाहिँ नि सर्वोच्च अदालत भनिसकेपछि सर्वोच्च अदालतले जुन व्याख्या गर्यो यसमा सर्वस्वीकार्य हुनुपर्ने हो। तर अब कस्तो भने जेमा पनि मुद्दा भनेको वादी प्रतिवादी हुन्छ। अहिले जे देखिरहेछ, पहिलोचोटिमा चाहिँ नि त्यो अलिकति नर्मल स्थिति थियो, संसद पुनर्स्थापना भयो र चाहिँ नि अर्को ठुलो सरकार के अरे अर्कोले बहुमत प्राप्त गर्न सकेन र तत्कालीन सरकारले पनि बहुमत प्राप्त गर्न सकेन। यसकारण उहाँ नै कायम हुनुभयो र पछि गएर जुन प्रकारको यो अहिले चाहिँ अहिलेको कुरा छ, यो अहिलेको अलिकति भिन्न कुरा छ। यो अहिलेको भिन्न कुरा छ भने यो 76(5) अनुसारको, हुन त म अब कानुन हो वित्त होइन, त्यही पनि राजनीतिक क्षेत्रमा रहेको हुनाले अलिअलि ज्ञान त राखिहाल्छु। चाहिँ जुन यो 76(5) को हो, यो अन्तिम चाहिँ नि चाहिँ हो नि, त्यो यो सरकार बन्ने। जब विगतको प्रधानमन्त्रीले मेरो आधार पहिलाको जस्तै छ, स्थिति परिवर्तन भएको छैन र म चाहिँ नि बहुमत लिन्न, यस कारणले अरूलाई नै आह्वान गरेको अवस्था थियो। एउटा प्रधानमन्त्रीले के अरे देशवासीको नाममा एउटा लाइभ प्रेस कन्फरेन्स गरेर त्यो बोल्नु भएको थियो, होइन? त्यही उसमा चाहिँ नि हाम्रो राष्ट्रपतिज्यूले अब यो कति 23-24 घन्टाको कति सर्ट समय दिएर चाहिँ नि अर्को सरकारको चाहिँ नि डिमान्ड गरेको अवस्था थियो। त्यसमा चाहिँ नि अरू समूहहरू मिलेर शेरबहादुरजीको नेतृत्वमा चाहिँ नि त्यो उहाँले अब ओ दाबी गर्नुभयो, होइन? सँगसँगै हाम्रो त्यो तत्कालीन प्रधानमन्त्रीज्यू पनि दाबी गर्न जानुभयो। अब चाहिँ नि राष्ट्रपतिज्यूले दुवैको दाबी नमिल्ने भनेर अब तत्कालीन एमालेकै
केपी ओलीजीलाई नि बनाइदिएको अवस्थै थियो होइन। अब त्यसमा चाहिँ नि असन्तुष्ट भएर देउबा सरकार के अरे देउबाजीहरूको ग्रुप चाहिँ नि गएर मुद्दा गरे 146 जना सशरीर गएर यो गरेको थियो र चाहिँ नि त्यही उसलाई चाहिँ नि टेकेर अदालतले जो एउटा चाहिँ नि के अरे बहुमत प्राप्त गर्न नसकेको अल्पमतको सरकारले संसद विघटन गर्न पाइँदैन भन्ने नै कुरो आयो नि त यो कुरा। यही कुरालाई लिएर चाहिँ नि जो निर्णय भयो यसमा मलाई त्यो अन्यथा लागेको छैन, त्यो राम्रै निर्णय हो भनेर अब सर्वत्र यसको चाहिँ नि सपोर्ट भइरहेको र यो ऐतिहासिक निर्णय हो भने ठुल्ठुला पार्टीहरूले पनि भनेको, ठुल्ठुला बुद्धिजीवीहरूले, पूर्व प्रधान न्यायाधीशहरूले, ठुला के अरे संविधानविदहरूले सबैले एकदम सठिक न्याय र यो हुनुपर्ने न्याय हो चाहिँ नि फैसला हो भनेर स्वागत गरेको एउटा अवस्था। र अब अर्को चाहिँ नि जो केपी ओलीजीको जो चाहिँ नि अब हार्नुभयो नि त होइन, हारेको समूहका चाहिँ समूहले र त्यही हारेको समूहको के अरे वकालत गर्ने 2-4 जना वकिलहरू बाहेक अरू कसैले पनि त्यो विमति राखेको जस्तो देखेको छैन। सर्वोच्च अदालतकै चाहिँ नि जे चाहिँ नि उहाँले व्याख्या गरेको छ त्यो नै हामीलाई पनि त्यो ठिकै हो जस्तो लाग्छ। तर मैले यहाँसँग सोधेको चाहिँ सोध्न चाहेको विशेष गरी जुन फैसला आइसकेपछि नि अदालतका प्रति जसरी औँला ठड्याउने काम भयो निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट र उहाँका दलमा रहेका कार्यकर्ताहरूले त पुतला नै जलाए प्रधान न्यायाधीशको, यसलाई चाहिँ के भन्ने, यो एउटा आवेगजन्य एउटा विषयका रूपमा मात्रै लिन सकिन्छ या होइन, यसलाई अलि फरक ढङ्गले बुझ्न सकिन्छ? होइन, यो त अब जो संविधान बनाउँदाखेरि नै अब एकदम त्रुटिपूर्ण अवस्थाको थियो नि त होइन। त्यो अब जस्तो यो नै गर्नुपर्छ भनेर ठ्याक्कै भनेको अवस्था थिएन। जस्तो अस्ति 3 गते जुन संसद पुनर्स्थापना भएपछि त्यहाँ डिस्कस भयो नि, यो हाम्रो यो शेरबहादुर प्राइम मिनिस्टरको चाहिँ नि यो बहुमत लिने बेलामा चाहिँ भयो, त्यहाँ सबैले भनेको छ नि त त्यहाँ त्यो जस्तो बाबुरामजीले त भन्नु नै भयो, त्यही बेलामा हामीले कस्तो चाहिँ नि एकदम बुद्धि नपुर्याएको रहेछौँ, राम्रोसँग चाहिँ नि जानेर नजानेर हामीले त्यतापट्टि ध्यान नदिएको रहेछ। जुन प्रकारले अहिले चाहिँ नि सर्वोच्च अदालतले यसको राम्रोसँग व्याख्या गरिदियो, यो सबैले हामीले स्वीकारेर त्यही अनुसार हामी जान सक्नुपर्छ। यो सर्वोच्च अदालतले ठुलो काम गरेको छ, हामीले गर्न नसकेको काम गरेको छ भन्ने कुरा त संसदमै बोल्नु भएको छ नि त। उहाँ त एउटा तत्कालीन अवस्थाको के अरे संविधान बनाउनेको त प्रमुखै हुनुहुन्थ्यो नि यो कुरा। अब हारेपछि एउटा कुण्ठा हो नि, मान्छे हो नि, मान्छे भएपछि हार भएपछि चाहिँ भन्ने कुरा हुन्थ्यो। त्यही पनि उहाँहरूको समूहले पनि स्वीकारेको त छ नि त, असहमति जनाउँदै पनि अब तर मान्नु त भयो नि त, यही हो कुरा। यो अब अलिअलि 2-4 दिन यो राजनीति खेल्ने ठाउँ हो, यो खेलिरहन्छ भइरहन्छ, यो भद्रगोल यस्तै हो। यो किन यसमा अहिले जे भइरहेछ फेरि यो कुरामा हामीलाई फेरि अचम्म लागे पनि छैन। यो जे भइरहेछ त्यही एउटा चाहिँ नि एउटा निषेध र प्रतिशोध र घृणाको राजनीतिको एउटा कन्टिन्युटी हो यो होइन। सिर्फ देश र जनताको निम्ति केही पनि होइन, यो लोकतन्त्र बलियो बनाउनको निम्ति पनि होइन, यो संविधान चाहिँ नि बचाउनको निम्ति पनि होइन। यो संविधानले उहाँहरू भन्नु भइरहेछ नि यो त्रुटिपूर्ण थियो भनेर होइन, त्रुटिपूर्ण चाहिँ सच्याउनु पर्छ भनिरहेछ नि त। त्यो सच्याउने बाटो के हो, फेरि निषेधको राजनीतिको अन्त्य कसरी हुन्छ भन्नेतर्फ र एउटा सबै आफ्नो आफ्नो प्रकारकै चाहिने राजनीतिक फिलोसफी छ नि त यहाँ, एउटा वाद यस्तो छ। तर त्यो सबै वाद चाहिँ नि हाम्रो देशभक्तिसँग गाँसेको छैन, नेपालीपनसँग गाँसेको छैन। अहिले सहारा हेर्दाखेरि यहाँसम्म 12 बुँदे सहमतिदेखि यहाँसम्म आइपुग्दाखेरि त देशलाई राष्ट्रलाई सुदृढ र सबल बनाउन, लोकतन्त्रलाई बलियो बनाउन र नेपाली जनताको जनजीविकाको ग्यारेन्टी गर्नको निम्ति होइन कि राष्ट्रलाई नै डिस्ट्रोय गर्नको निम्ति आएको जस्तो देखिरहेछ नि त। यसै कारणले हामी के भन्छौँ भने यो समयमै सच्चिनुपर्छ। यो अहिले जस्तो शेरबहादुरजीको सरकार बन्यो,
अनि केपी ओलीको चाहिँ एकदम भनेर कति विरोध भयो नि त, उहाँहरूकै समूहले विरोध गरेको न हो, उहाँहरूकै पार्टनरहरूले विरोध गरेको न हो, जनताले त विरोध गरेको छैन त केही पनि भए तापनि। तर यस्तो हङ्गामा भएर अर्को सरकार बन्दाखेरि पनि कसैलाई पनि त्यो उत्सुकता एकदम चाहिँ हौसला एकदम के नै हुन्छ भन्ने आश भरोसा केही पनि छैन नि त। हेर्नुहोस् न, केही पनि एउटा आयो अर्को गयो, यसलाई मात्र के गर्ने हो र ओइडाङको मुला न हो भन्ने नै छ नि त। तर अब शेरबहादुरजीले कोभिड भनेको छ, अहिले कोभिडको महामारी छ, अब त्यो उहाँले राम्रैसँग गरिदिन सक्नुभयो भने यो महामारीलाई बाट नेपाली जनताको ज्यानको सुरक्षा गरिदिन सक्यो भने राम्रै कुरा हो। यो जुन राजनीतिक घटना परिघटनाहरूलाई कतिपयले यो नेपालभित्रैको हुन्छ नि यहीँका दलहरूको बेमेलताको एउटा परिणति भनेर भने होइन। अब जस्तो केहीले चाहिँ कुन ढङ्गले विश्लेषण गरिरहेछन् र भनिरहेछन् भने यहाँका दलहरूको बेमेलताको परिणति मात्रै होइन, यहाँभित्र खेल्नेहरू कोही छ होइन, त्यसमा प्रभावित भएर कोही रौसिएर, कोही दबाबमा परेर, कोही के गरेर मारमुङ्ग्री गरिरहन् भनेर भन्छन्। विशेष गरी विदेशी शक्तिका प्रति जुन प्रकारको आशंका गरिन्छ नि यी यस्ता राजनैतिक घटना परिघटनामा, तपाईँहरूले चाहिँ कुन रूपमा लिनु भएको छ यसलाई? त्यस्तो केही लाग्छ? एकदम यो त भएकै कुरा हो नि। आज तपाईँको जुन प्रकारको यहाँ चाहिँ नि राजनीतिक आन्दोलन, राजनीतिक परिवर्तनहरू सबै भएको छ नि त, यो खास भन्ने हो भने यो विदेशीकै प्रभावबाट भएको सबै देखिन्छ नि त जहिले पनि। अब जस्तो 47 सालकै 46-47 सालको कुरा गरौँ, अब तपाईँको 7 सालकै कुरा गरौँ, 36 सालकै कुरा गरौँ, 62-63 सालकै कुरा गरौँ, माओवादीहरूलाई त झन् चाहिँ नि छिमेकी मुलुकमै पलित पोषित भनेर त अब उहाँहरूकै कता मान्छेले भनि नै रहेछ। अब जो चाहिँ नि एउटा स्वर्गीय हुनु भइसकेको तत्कालीन के अरे भारतको छिमेकी राष्ट्रको राष्ट्रपतिले शुद्ध हो यो हामीले गराएको हो, यो 12 बुँदे सहमति भनेर हङ्गामा भएकै छ। 12 बुँदे सहमति दिल्लीमा भएकै हो होइन, त्यो सबै भएकै हो। त्यो कारणले गर्दाखेरि विदेशीको प्रभाव यहाँ छँदैछ। त्यो प्रभाव हुन्छ कुन बेलासम्म भइरहन्छ भने जबसम्म हाम्रा देशका राजनीतिक शक्तिहरूको सोच र विचारमा परिमार्जित हुँदैन, देशभक्तिसँग गाँसिँदैन होइन। राजनीति र विदेशीको सपोर्ट एकदम चाहिन्छ नि। अब जस्तो हाम्रो हेर्दाखेरि हामी कति भाग्यशाली, भारत र चीन जस्तो हाम्रो छिमेकी होइन, तर त्यसको बेनिफिट लिन सकेका छैन नि, अभिशाप जस्तो देख्यो नि त यहाँ होइन। त्यो देख्यो छिमेकी मुलुकहरूले पनि हाम्रो देशमा के अरे हाम्रो राष्ट्रियता कसरी सुदृढ हुन्छ र नेपाली जनताहरूले कसरी समृद्धि प्राप्त गर्छ भन्ने तर्फ त लागेको देखिँदैन नि। साली त्यहाँका पनि 2-4 जना के अरे अब ले आफ्नो स्वार्थपूर्ति गर्न र यहाँका पनि नेताहरू जो देखेको छ अहिले सबै भन्छु म देखेको मेन नेताहरू आफ्नो देशको भन्दा पनि चाहिँ नि अरूतिर लचकता देखाएको कि जस्तो देखिन्छ। यसको कारण छ। कारण के भने राजनीति भन्ने कुरामा चाहिँ 3टा कुरा हुन्छ। एउटा चाहिँ नि के अरे राजनीतिक कर्म, एउटा राजनीतिक ज्ञान, एउटा चाहिँ भक्ति। यो 3टै कुरा चाहिँ नि के देख्यो भने उहाँहरूको सबै राजनीतिक कर्म हाम्रो देश र नेपाली जनताको निम्ति फलदायी हुन सकेन, भएको छैन अहिलेसम्म अघि। त्यो राजनीति उहाँहरूको ज्ञान, उहाँहरूको जुन चाहिँ नि एकदम छ नि, त्यो पनि हाम्रो देशभक्तिसँग जोडिएन, नेपालीपनसँग जोडिएन। र अब भक्ति भनेको त तपाईँले अहिले मैले भने देशभक्तिसँगै नजोडेको कारणले उहाँहरू चाहिँ नि अब विदेश भक्तितिर लागेर विदेशको चलखेलमा लागे हो कि भन्ने कुरा त अब हामीले मात्रै होइन सबै नेपाली जनताले भनि नै रहेछ। अब जस्तो अर्को एउटा प्रष्ट यसको उदाहरण के छ भने एकदम नेकपा एकदम टाइट भएर हिँडिरहेको थियो। जुन दिन चाहिँ नि यहाँ चाहिँ नि त्यो सामन्त गोयलजी रको चिफ आएर चाहिँ नि हाम्रो तत्कालीन प्रधानमन्त्रीज्यूका राति भेटेको भोलिपल्टदेखि त यहाँ त उथल पुथल भयो नि त। त्यति बेलासम्म यति बिग्न बिग्रेको थिएन होइन, त्यो भयो। अब पछि अरूहरू पनि आए के भयो। यो कारणले गर्दाखेरि चाहिँ नि अब शङ्का गर्ने ठाउँ छ। जबसम्म म फेरि पनि भन्छु उहाँहरूको राजनीतिक सोचमा परिमार्जन हुँदैन, देश र जनताको निम्ति भन्ने हुँदैन। एउटा राष्ट्रको राजनीतिक एउटा मूल नीति हुन्छ नि, के को निम्ति राजनीति गर्ने
होइन के को निम्ति आफ्नो जुन कर्म छ आफूले जुन अर्जेको त्यो ज्ञान छ त्यसले देशभक्तिसँग गाँसेन नि त्यसले देशको चाहिने राष्ट्रियतालाई सुदृढ र सबल बनाउन सक्नुपर्ने देशमा चाहिने शान्ति स्थापना हुनुपर्ने नेपाली जनता अनेकौँ प्रकारको समस्याबाट उन्मुक्ति छ विदेशीको हस्तक्षेप छ रोजगारी नपाएर हेर्नुहोस् न कैयौँ चाहिने अब कैयौँ लाख चाहिने युवाहरू प्लान हुनु परेको छ ज्यानको बाजी लगाएर यस्तो कोभिडमा पनि होइन यस्तो छ रोजगारी छैन अब शैक्षिक क्षेत्रमा हरेक क्षेत्रमा यो भताभुङ्ग छ यस कारणले उहाँहरूको जुन राजनीतिक दर्शन छ त्यो चाहिने देशभक्तिसँग गाँसेर एउटा सबै मिलेर राष्ट्रिय मूल नीति जबसम्म बन्दैन तबसम्म विदेशीको हस्तक्षेप झन्झन बढ्दै जान्छ र उहाँहरू आफ्नो स्वार्थको निम्ति उहाँहरूको राजनीति कस्तो देख्यो भने देश र जनताको निम्ति भन्दा पनि सिर्फ आफ्नो स्वार्थको निम्ति देशको निम्ति त कुरै छोडिदिनुहोस् जनताको निम्ति त कुरै छोडिदिनुहोस् एकैछिन अर्को पार्टीको निम्ति पनि देखिँदैन सिर्फ आफ्नो स्वार्थको निम्ति हेर्नुहोस् न अहिलेको लडाइँ स्वार्थ समूह केन्द्रित छ एकदम त्यो हुन्जेलसम्म अनि र सबै चाहिने जे चिज आएको छ जुन चाहिने अहिले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष भन्ने आयो त्यो त 12 बुँदेको सह प्रोडक्सन हो नि त यो होइन यसैमै रमाइरहेर विदेशीको हस्तक्षेप चाहिने सहन्न भनेर अस्ति जुन 5 वटा प्रधानमन्त्रीज्यूहरूले दिनुभयो त्यो सोच जस्तो मलाई लाग्दैन जस्तो यहाँले त्यो 12 बुँदे का कारणले अहिले जे भएको छ त्यो एउटा मूल कारण त्यो हो भन्ने जो भनाइ यहाँले राख्नुभयो जस्तो त्यहाँबाट यहाँले भने जस्तै त्यहाँबाट सुरु भएको होला होइन यो बेमेलता अहिले जे भइरहेछ त्यहाँबाट जस्तो पछिल्लो समयमा यो छिमेकी भारतको मात्रै नभएर जहाँ दिल्लीमा 12 बुँदे भयो त्यहाँको मात्रै प्रभाव र दबाब नभएर अलिक टाढाका देशहरूको प्रभाव र दबाब पनि त्यो सुरु भएको छ भनेर भनिन्छ विशेष गरी प्रष्टैसँग भन्दाखेरि एमसिसीको विषयलाई जोडेर अमेरिकासँग अहिलेको यहाँको राजनीतिमा अमेरिकाको पनि त्यो कुनै खालको चलखेल हो भनेर पनि भनिन्छ यहाँलाई त्यस्तो लाग्छ कि लाग्दैन होइन यो एकदम यो हुनसक्छ यसमा कुनै शङ्कै छैन यहाँ कैयौँ मान्छेले एमसिसीको विरोध गरेको छ कैयौँ मान्छेले एमसिसी आउनै पर्छ चाहिँ भनेको छ जब तपाईँको राष्ट्रको मूल नीति बन्दैन जब देशका चाहिँ ठुल्ठुला चाहिने पार्टीका मुख्य नेता भनेको त यहाँ अहिले त अब कति छ र औँलामा गरे 5-10 जना न हो यिनीहरूले नै यो राष्ट्रलाई छोपिरहेछ नि त होइन जस्तो 12 बुँदे ऊ भयो त्यो 12 बुँदे सहमतिबाट यहाँ आउँदाखेरि नै यो विदेशी र छिमेकीको पनि चलखेल भयो नि त यहाँ यो दुईटै प्रभावले आयो नि त होइन कोही गणतन्त्र ल्याउन खोज्ने कोही धर्मनिरपेक्ष ल्याउन खोज्ने यो भन्ने त अब यो त हामीले भन्नै पर्दैन यो खुलेआम सबै नेपाली जनतालाई चाहिँ यो त चेतनशील छन् त आजकल जनता यो हो कुरा सबभन्दा ठुलो कुरो के छ ठुलो प्रभाव भनेको हामीलाई यो अब छिमेकी राष्ट्र दुईटाको चीन र भारतमा भन्दाखेरि भारतको छ धेरै प्रभाव यहाँ सुरुदेखि किन ओपन बोर्डर छ हाम्रो धर्म संस्कृति परम्परा सब यतापट्टि मिलिन्छ चीन अलिकति चाहिने हिमाल पारी भावनालाई अलिकति चाहिने ऊ पनि छ कष्टकर पनि छ हामी जान सानलाई पनि अलिकति ऊ छ यो हुन्छ अब अहिलेको महान शक्ति भनेको भारत के अरे अमेरिकै हो अब चीन एकदम सशक्त रूपबाट आर्थिक रूपबाट अगाडि बढेको भएको कुरा कसैले मलाई भन्नै पर्दैन उहाँहरूको बिआरआई छ हाम्रो नेपालले बिआरआई को चाहिँ सम्झौता गरेको छ के अरे त्यो एमसिसीको पनि सम्झौता गरेर आएको छ नि त यो कुरा छ यहाँ स्टेबिलिटी छैन पोलिटिकल स्टेबिलिटी हुन सकेन नि त हो त्यो 12 बुँदेबाट जुन आएर देशमा पोलिटिकल स्टेबिलिटी भएर हाम्रो देशमा रोजीरोटी सबै चाहिने शान्ति समृद्धि उन्मुक्ति होइन जनताले सामाजिक न्याय अगाडि बढेको भए हामीलाई एमसिसी पनि चाहिँदैन थियो बिआरआई पनि चाहिँदैन थियो होइन यहाँ त जसले जहाँ पायो आफ्नो स्वार्थको निम्ति त्यहाँ चाहिँ नि के अरे सहमति जुटाइहाल्छ नि त त्यो के को निम्ति देश र जनताको निम्ति होइन थियो सिर्फ आफ्नो स्वार्थको निम्ति यो छ नि यो भयो अब एमसिसी अब अहिले भन्नुहोस् चाहिने त्यत्रो हुँदै अब एमसिसी त संसदमा त छ त्यो हो त्यो एमसिसी अब यही शेरबहादुरजीहरूले चाहिँ नि त्यो बेलामा गरेको ज्ञानेन्द्र बहादुर कार्कीले गरे त्यो बेलामा भन्छ नि त होइन आएको छ अब आइरहेछ त्यो पुगिसकेको छ अहिले शेरबहादुरजी चाहिँ नि प्राइम मिनिस्टर भएको छ
अहिलेको यो चलखेल सबै न एमसिसी पास गराउनु पनि हुन पनि सक्छ नि, यो हुनसक्छ। तर एमसिसी भनेको मैले पनि पढेको छु हेर्दाखेरि त्यस्तो हानि नोक्सान जस्तो नभए तापनि त्यहाँ कयौँ बुदाहरू चाहिँ नि अलिकति नेपाललाई नसुहाउने, अलिकति हामी हेपिने। तपाईँले जो देशभक्तिको कुरा गर्नुहुन्छ, देशहितको कुरा गरिरहनु भएको हुन्छ, त्यहाँ देशभक्ति र देशहित चाहिँ प्रतिकूल हुने खालका प्रावधान पनि छन् भनेर भनिन्छ। हो छन् नि त। अब जस्तो चाहिँ नि त्यो लागू भएपछि हाम्रो देशको कानुनै नलाग्ने, उहाँहरूले जे गरे पनि हुने, इभेन चाहिँ नि मान्छे मार्यो भने पनि यहाँ मुद्दै नलाग्ने, अडिट फडिट केही गर्न नपाउने, यो सबै चाहिँ उनीहरूको हालिमुहाली भन्ने छ नि त। हामी सानो देशमा यस्तै चाहिँ मिसो छ नि त। यो हो कुरा। यो सबै हेर्दाखेरि त यो चाहिँ संशोधन नगरिकन त यथास्थितिमा त ल्यायो भने अब हाम्रो देशको निम्ति राम्रो हुन नसक्ला भन्छु म। यो हो कुरा। तर एउटा कुरा छ गजब, जुन चाहिँ भारत छ हाम्रो चाहिँ नि चीनभन्दा पनि, चीन र भारत त हाम्रो दुईवटा असाध्यै हाम्रो छिमेकी हो होइन, यो पहिलादेखि नै। मैले भन्छु एक किसिमले हेर्दाखेरि तपाईँको वरदान जस्तो हाम्रो राजनीतिक चाहिँ स्टेबिलिटी हुन सक्यो होइन, एउटा नयाँ राष्ट्रिय सहमति अब हुन सक्यो, निषेधको र प्रतिशोधको राजनीतिको अन्त्य भएर सब एक नेपाली भनेर हामी अगाडि हिँड्न सक्यो भने यो र दुईटै छिमेकीलाई हाम्रो देशबाट चाहिँ नि तपाईँहरूलाई कुनै प्रकारको चाहिँ नि थ्रेट छैन, के अरे यो सेक्युरिटी थ्रेट छैन भनेर हामीले पूर्णतया विश्वस्त गराउन सक्यो भने यो हाम्रो निम्ति वरदान हो। तर त्यो पार्न सकेका छैन, त्यो राजनीतिले गर्दा पार्न सकेका छैन। तपाईँले देखिरहनु भएको छैन एउटा चाहिँ अब लेफ्ट एक राइट छ नि त्यहाँ देशभक्ति समूहहरू त आफैमा चाहिँ टुक्रा टुक्रा भएर भताभुङ्ग छन् होइन। त्यो छ कुनै एउटा सङ्गठित शक्ति जो राइट र लेफ्टलाई च्यालेन्ज गर्न शक्ति त छैन नि त यहाँ। यो कारणले गर्दाखेरि अब यहाँ के देखिन्छ, लेफ्ट आयो भने आयो, अस्ति भर्खर तपाईँले देखिरहनु भयो होला, हामीले त अलिकति स्टडी गर्नै रहेछ, जुन लद्दाखमा चीन र भारतको लडाइँ परिरहेको थियो नि त एकदम, त्यो टेरिटोरीको निम्ति परिरहेको 20औँ जना इन्डियनहरू मऱ्यो भने त्यस्तो हङ्गामा भयो होइन। त्यस्तो बेलामा हाम्रो देशको चाहिँ यो कम्युनिस्ट त्यो नेकपा सरकारहरूले चाहिँ नि चीनसँग एकदम चाहिँ नि अब के अरे त्यो अन्तर्क्रिया गरेर बसिरहेछ नि त त्यहाँको कम्युनिस्ट पार्टीसँग। यस्तो हुन्छ। यस कारणले कस्तो भने अब लेफ्ट आयो भने राइटिस्टहरू जो भारत अमेरिकनहरू जो डेमोक्रेट्सहरू अलिकति शङ्काले हेर्न पर्ने होइन। राइटिस्ट आयो भनेदेखि अब चीन अरूहरूले हेर्न पर्ने। चीन पनि अब त्यसै सशक्त छ, छिमेकी मुलुक होइन। यो छ अहिले एमसिसी आउने भनेकै सबले भनिरहेको छ चीनलाई घेर्नको निम्ति भनिरहेछ होइन। चीनलाई घेर्ने, भारतलाई घेर्ने भन्ने कुरो होइन, आफ्नो देशलाई कसरी सुरक्षित बनाउने, आफ्नो देशमा कसरी पोलिटिकल स्टेबिलिटी बनाउने र चाहिँ नि आफ्नो देशको जनताको जनजीविकाको कसरी ग्यारेन्टी गर्ने भन्नेतर्फ यिनीहरूको सोचाइ रहँदैन। जहिले पनि हेर्नुहोस् न, जहिले पनि यहाँ अब तपाईँहरूलाई मैले भन्नु पर्दैन, हरेकको चाहिँ इन्टरभ्यूहरू म हेर्छु, हामीले भनेर हुन्छ र यहाँ भारतले भन्नुपर्छ, फलानाले भन्नुपर्छ, विदेशीले भन्नुपर्छ भन्छ नि। म भन्छु किन, वाइ? हाम्रो देश त सोभरेन हो नि त होइन छ। अब यस्तो देश हो किनभने हामीमा एकता भएन, विविधता भयो। यो हाम्रो जस्तो विविधताले भरेको देश 4 जात 36 वर्णको फुलबारी भन्छ नि, यो पनि एक किसिमले हेर्दाखेरि असाध्य वरदान हो होइन। अहिलेको जो राजनीति, विभेदको राजनीति, फुटाउको राजनीति, घृणाको राजनीति, प्रतिशोधको राजनीति जो यिनीहरूले कन्टिन्युटी गरिरहेछ, आफू त फेल भए र हाम्रो देशलाई चाहिँ नि स्टेबिलिटी र समृद्धि नभएको कारण यही हो। मैले फेरि पनि भन्छु, जबसम्म यो ठुला पार्टीहरूले जो बारबुदी गरेर यहाँसम्म आए, हामीले के नै गरेँ भनेर उहाँहरूलाई घमण्ड छ होइन, त्यो घमण्डलाई छाडेर हाम्रो देशलाई के चाहिन्छ, यो शान्ति र समृद्धिको र एकताको निम्ति कस्तो किसिमको हामीले राजनीतिक मुभमेन्ट गर्नुपर्छ भनेर हाम्रो एउटा राष्ट्रिय मूल नीति कस्तो हुनुपर्छ भनेर जबसम्म सोच्दैन तबसम्म यो देशमा स्टेबिलिटी आउँदैन र विदेशीको हस्तक्षेपबाट मुक्त हुन पनि सक्दैन। युवाहरूले रोजगारी पाउँदा पनि पाउँदैन। म युवाको अहिले कुरा गर्दाखेरि हाम्रो देशका युवाहरूमा जोस मात्रै छ, होस छैन। जब युवाहरूमा जब चाहिँ देशभक्तिको होस आउँछ तब कसैले रोक्न सक्दैन।
अघि यहाँले एमसिसीको सन्दर्भ सँगसँगै बिआरआईको सन्दर्भ पनि उल्लेख गर्नुभयो होइन। बिआरआई जो चीनसँग, एमसिसी अमेरिकासँग। अब जस्तो अमेरिकासँग नेपाल अलि नजिक रहेको जस्तो देखियो, चीन रिसाउने, चीनसँग नजिक रहेको जस्तो देखियो, अमेरिका रिसाउने, भारत रिसाउने होइन, जो देखिन्छ नि यो अन्तर्राष्ट्रिय यो परिस्थितिलाई हेर्दाखेरि। अब जस्तो एमसिसी र बिआरआई दुवैमा चाहिँ नेपालले एक हिसाबले त्यो खुट्टा राख्नु भनेको चाहिँ होइन, त्यो दुईटा डुङ्गामा एउटा मान्छेले त्यो खुट्टा राखेर पार गर्छु भने जस्तो हो भनेर पनि कतिपयले भन्छन्। यो चाहिँ के भन्नुहुन्छ तपाईँ यसमा? होइन, यो भएकै कुरा हो, भएकै कुरा भने दुईमा एक छान्नु पर्थ्यो कि या कुन ढङ्गले अगाडि बढ्नु पर्थ्यो? होइन, यसमा के छ भने म फेरि पनि भन्छु, त्यो छान्नुभन्दा एमसिसीको हामी सपोर्टर पनि होइन, विरोधी पनि होइन। आज तपाईँको कुटनीति यसरी असफल भएको छ कि अब यस्तो स्थिति आउँछ। अहिले एमसिसी नल्यो भने पनि त्यत्रो शक्तिशाली देश छ होइन, नल्यो भने पनि नेपाल र नेपालीको हित नहुन सक्छ, लियो भने पनि नहुन सक्छ। सबभन्दा ठुलो कुरो भारतले जुन आजसम्म हरेक पोलिटिकल हाम्रो चाहिने मुभमेन्टमा, आन्दोलनहरूमा जुन चाहिने एउटा चाहिने हस्तक्षेपकारी त नभनौँ, सहयोगी भूमिका निभाएर यहाँसम्म आइरहेछ, त्यो उहाँहरूले गरेको त्यो सहयोगले हाम्रो देश र को त हित भएको केही पनि देखिँदैन होइन। अहित जस्तै एकदम भताभुङ्गे जस्तै देखिरहेछ, किन हाम्रो राष्ट्रियता कमजोर छ, विदेशीको हस्तक्षेप यस्तो छ, यी के अरे लोकतन्त्र संस्थागत हुन सकेन, एक आपसमा झगडा हेर्नुहोस्। अहिले हेर्नुहोस् न, त्यही नेकपा एमालेको एउटा युवा समूहले माधव नेपालजीको पुतला जलाउँछ, अर्को समूहले अर्कोको यस्तो भइरहेछ नि होइन। यो भइरहेछ कुनै पनि पार्टीमा हेर्नुहोस् न, मधेसको पार्टीमा हेर्नुहोस्, त्यही के अरे माओवादी केन्द्रको पार्टीमा हेर्नुहोस्, काङ्ग्रेसमा हेर्नुहोस्, कहीँ पनि एउटा मेल छ नि, गुटै गुट छ नि त होइन, गुटै गुट छ। यो कारण के भनेदेखि सबैले यो देशमा स्वार्थ र आफ्नो के अरे ईर्ष्याको राजनीति गरेको कारणले यो देश र जनताको निम्ति त छँदै छैन। यो कुरामा जबसम्म चेन्ज हुँदैन तबसम्म केही हुँदैन यो कुरा। अब मैले भन्दा एमसिसी हेर्नुहोस्, अब नयाँ राष्ट्रिय सहमति भएर एउटा नयाँ राष्ट्रिय सहमति, म फेरि पनि भन्छु, हाम्रो पार्टीले उठाएको मुद्दा चाहिँ एउटा छ, संविधान आइसकेका हुनाले जुन यो संविधान आउनुभन्दा पहिला पनि सर्वत्र विरोध, आइसकेपछि पनि झन्डै 50% नेपालीले विरोध गरेर अहिलेसम्म पनि ऊ छैन। यो भताभुङ्ग भा देखेर त जसले विरोध गरेको समूहहरू त्यो नै ठिक हो भन्ने कुरो जस्तो देखिरहेछ नि त। अहिले मैले भन्छु नि, जे भइरहेछ यो अहिले भताभुङ्ग हाम्रो देशमा, त्यो हुँदाखेरि हामीलाई कुनै पनि असिलो आश्चर्य यो गजब नहुनु पर्ने कुरा हो जस्तो लागेकै छैन। यो हुनु नै थियो, हामीले पहिल्यै भनेको थियौँ, यसको त हामीले विरोधी गरेर हिँडेको थियौँ। त्यो बेलामा संविधान नआउँदाखेरि हामीले गोलमेज सम्मेलनको कुरा गरेको थियौँ, उहाँहरूले मान्नु भएन। गोलमेज सम्मेलन गरेर सर्वस्वीकार्य हुने एउटा मिलनबिन्दु र निषेध र प्रतिशोधको राजनीतिको अन्त्य हुने र एकताको राजनीति हुने किसिमको रोडम्याप आइदिएको भएदेखि आज हामी एमसिसी बिआरआईमा अल्मलिनु पर्दैन थियो। हेर्नुहोस्, यो नआएको कारण यस्तो छ र जो चाहिने लिएर यसमा चाहिँ भारतको ठुलो भूमिका छ। म भारतले आजसम्म जति पनि चाहिने हाम्रो मुभमेन्टहरूमा सहयोगी भूमिका निभायो, ऊ गर्यो होइन, त्यसले हाम्रो देशको त्यस्तो राम्रो हुन सकेन। र भारत र नेपालको पिपुल टु पिपुल हेर्नुहोस् न, अस्ति भारतीय झन्डाहरू यहाँ जलाइयो, नेपालको झन्डाहरू उहाँ जलाइयो, अहिले पनि पिपुल टु कनेक्सन त्यतिको राम्रो छैन। सरकार टु सरकार पनि खालि औपचारिकता मात्रै छ होइन, यस्तो छ। पहिला हाम्रो कस्तो थियो, ओहो हामी भारत जाँदाखेरि अथवा भारतीय नेपाल आउँदाखेरि चाहिँ कुनै किसिमको चाहिँ त्यस्तो ऊ थिएन नि त। अहिले अलिकति टेन्सन छ नि त होइन। यसले गर्दाखेरि के छ भने भारतलाई पनि राम्रो भएको छैन, नेपाललाई पनि राम्रो भएको छैन। यस कारणले भारतले जुन कुरो भन्छ चाहिँ हामी दुईटा राष्ट्र भए पनि हामी एउटै आत्मा हो। अस्ति भर्खर राजनाथजीले भन्नुभएको छ नि, सबै त्यहाँको ठुल्ठुलो हामी के अरे रोटी बेटीको सवाल छ, हामी नेपाल र भारत भाइ भाइ हो, हाम्रो ओपन बोर्डर छ, एकदम करेक्ट कुरा हो त्यो। उहाँहरूले अरू छिमेकी राष्ट्रहरूलाई त्यो भन्दैन नि त, नेपाललाई मात्रै भन्छ। यसमा हामी एकदम खुसी छौँ। तर उहाँहरूले त्यो भनेको र गराइमा चाहिँ फरक देखिन्छ, आएको देखिँदैन। यस कारणले अब मलाई चाहिँ लाग्छ नेपाल र भारतको बिचमा कहिले
चाहिने शङ्काको दृष्टिकोणले हेर्न नपर्ने, भारतको पनि हित हुने, नेपालको पनि समग्र हित हुने हैन खाले एउटा नयाँ चाहिने सहमति हुन बहुत जरुरी छ जस्तो लाग्छ मलाई। यस कारणले म भन्छु भारतसँग चाहिँ चीनसँग त त्यसै राम्रो सम्बन्ध छँदैछ यो कुरा। यस कारणले हामीले कहिले पनि भारत र चीनको नेपालको बिचमा त्यो शङ्काको दृष्टिकोणले दुईटै देशले हेर्न नपरोस्। कैयौँचोटि त भारतले यहाँ चाहिँ नाकाबन्दी लगाएको छ, ऊ गरिरहेको छ, कति दुःख दिएको छ। उहाँ भन्छ अनि मुखले चाहिँ के हामी दुई राष्ट्र भए भने एक आत्मा, रोटी बेटीको सवाल ओ सवाल। अहिले रोटी बेटीको सवालमा त हाम्रो नेपालीहरू त संसारमै होला यस्तो हुन्छ नि हैन, चीनसँग पनि होला, सबैसँग हुन्छ नि, किन जता पनि जान्छ नि त। यो छ कुरा र यो कुराको चाहिँ नि चाहिँ भारतले राम्रोसँग सोच्नुपर्छ, यहाँका हाम्रो नेताहरूले पनि सोच्नुपर्छ जस्तो लाग्छ मलाई। अहिले यो सबै चाहे भारत, चाहे अमेरिका, चाहे चीन, चाहे यहाँका दलहरू यो सबैका गतिविधिहरूलाई हेरिरहँदा अब देशमा अब थप के हुन्छ भनेर त्यो आकलन गर्न सकिन्छ? के होला अब यही अवस्था रहिरह्यो भने? यो अवस्था रह्यो भने यो देशको झन्झन दुर्गति हुँदै जान्छ, विदेशीको हस्तक्षेप बढ्दै जान्छ, राष्ट्रियता कमजोर हुँदा हुँदा हेर्नुभयो देखिहाल्ने भयो। अब हरेक क्षेत्र बेरोजगारी, सारा केही त छैन, बेरोजगार हुने नै भयो। देख्नु भएन हजारौँ लाखौँको लाइनमा चाहिने इन्डियातिर चाहिँ यस्तो कोरोनाको मारामारमा सिर्फ आफ्नो रोजीरोटीको निम्ति आफ्नो देश, आफ्नो घर परिवार सबै छाडेर, त्यो त कुनै खुसीले गयो होइन नि, त्यो त बाध्यकारी अवस्था हो नि। यो के हेरेको छ यो सरकारले? यो कुरा खै के छ अहिले हो र यो कुरो त जहिले पनि छ नि त, जहिले पनि छ नि त। जस्तो बाढी आउँछ भन्ने कुरो के अहिलेको मात्रै बाढी आयो र? हरेक वर्ष बाढी आउँछ हाम्रो देशमा त होइन, छ नि त यस्तो। यस कारणले म के भन्छु भने देश र जनताको निम्ति सोचेको खै, सोच्नु पऱ्यो नि त, सोच्दैन। मेन कुरो राजनीति भनेको हो आफ्नो राष्ट्रियता सुदृढ र सबल हुनु पऱ्यो कि परेन, नेपाली जनताको जनजीविकाको ग्यारेन्टी हुनु पऱ्यो कि परेन, त्यो नै छैन। लोकतन्त्र भनेर खालि नामले मात्र हुन्छ। हाम्रो देशमा कस्तो किसिमको लोकतन्त्र चाहिन्छ? अब यो त 21औं शताब्दी हो, लोकतन्त्र डेमोक्रेसी मात्रै भनेर हुँदैन। डेमोक्रेसीको पनि नयाँ आयाम हुन्छ नि, नयाँ भेरिएन्ट भन्छ नि, त्यो नयाँ आयाम चाहिन्छ। कहाँनिर हामी मिस्टेक हो भन्दाखेरि हाम्रो देशको निम्ति चाहिने लोकतन्त्र भनेको देशभक्तिपूर्ण लोकतन्त्र हो। धर्म, संस्कृति, परम्परा, इतिहास, नेपालीपनलाई जोगाउने, राष्ट्रलाई सुदृढ बनाउने, नेपाली जनताको जनजीविकाको ग्यारेन्टी गराउने, निषेधको राजनीतिलाई अन्त्य गर्ने, घृणाको राजनीतिलाई अन्त्य गर्ने, स्वार्थको राजनीतिलाई अन्त्य गरेर यो जातीय धार्मिक अतिवादलाई अन्त्य गरेर हामी एक नेपाली हौँ भन्ने सोच राखेर समग्र नेपालकै हित भएपछि मात्रै हामी सबैको हित हुन्छ भन्ने तर्फ आजसम्म कसैले पनि राजनीति गरेन। हेर्नुहोस् अब त्यसका लागि अब के त अब त्यसकै लागि हो अहिलेको हामीले उठाइरहेको भनेको चाहिँ नि एउटा राष्ट्रिय मुद्दा हो। आज तपाईँको देशमा सबै सङ्घ संस्था सबै वादी सादी कैयौँ छ नि, त्यो राष्ट्रिय मुद्दा होइन, त्यो राष्ट्रिय मुद्दा होइन। जसले हिन्दूले हिन्दूको मुद्दा, राजावादीले राजाको मुद्दा, एउटा क्षेत्रीयले मधेसका नेताहरूले मधेसी मुद्दा, काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद, कम्युनिस्टहरूले साम्यवादी समाजवाद, वैज्ञानिक समाजवाद, यो राष्ट्रिय मुद्दा होइन। यो राष्ट्रिय मुद्दा भनेको चाहिँ नि लाई निक्रियोल गर्नको निम्ति हामीले भनिरहेछौँ संविधान आइसक्यो, अब संविधान परिमार्जन सभा गठन गरौँ। यो संविधानमा त्रुटि छ, यो संविधानले देशलाई विकसित के गर्न सकेन भने देशभक्तिपूर्ण लोकतन्त्र स्थापना गर्न सकेन, राष्ट्रलाई सुदृढ र सबल बनाउन सकेन र हाम्रो देशलाई चाहिने भनेको समतामूलक समाजवाद हो। समग्र राष्ट्रलाई चाहिने भनेको न प्रजातान्त्रिक समाजवादले समग्र 3 करोड नेपाली जनतालाई समेट्छ, न वैज्ञानिक समाजवादले 3 करोड नेपालीलाई समेट्छ। 3 करोड नेपालीलाई समेट्ने भनेको त समतामूलक समाजवाद हो। त्यो भनेको निषेधको राजनीतिको अन्त, हामी विभेदको राजनीतिको अन्त, यो के अरे धर्म, यो जात, यो होइन। हामी एक नेपाली हो। कहाँनिर को चाहिँ पिछडा वर्गहरू छ नि त, आज यत्रो आउँदाखेरि पछाडि परेको समूहहरू छ नि त, तिनीहरूलाई कसरी अगाडि लिएर आउने भनेको एउटा कुरो। अर्को कुरो यो अहिलेको 12 बुँदे सहमतिबाट जुन आजसम्म यहाँ आउँदाखेरि देशलाई शान्ति स्थापना के अरे स्थायित्व दिन सकेन, सबै कुनै पनि समस्याबाट नेपाली जनतालाई र राष्ट्रलाई उन्मुक्ति दिन सकेन
होइन? नेपाली जनताले सामाजिक न्याय नै पाएन अहिलेसम्म। त्यो सबै नपाएर एक आपसमा लडेपछि अनि के अरे आर्थिक समृद्धि कसरी हुन्छ? अहिले पूर्व चाहिँ नि के अरे निर्वर्तमान सरकारले समृद्ध नेपाल र सुखी नेपाली भनेको थियो नि, त्यो नारामा मात्रै सीमित भयो। किन? तपाईँको बाटै गलत छ। त्यो समृद्ध नेपाल र सुखी नेपाली हुने बाटै पहिल्याउन सकेन नि त। त्यो बाटो पहिल्याउनको निम्ति अब एउटै मात्रै राजनीतिक उपाय छ, त्यो भनेको संविधान परिमार्जन सभा गठन गरेर एउटा नयाँ राष्ट्रिय सहमति कायम गरेर नयाँ राजनीतिक मार्गचित्र कोर्नुपर्छ, जुन चाहिँ नि राजनीतिक मार्गचित्रले देशलाई सुदृढ र सबल बनाउँछ, होइन? देशभक्तिपूर्ण लोकतन्त्र स्थापना गर्छ, समतामूलक समाजवाद चाहिने हुन्छ। त्यो भयो भने देशमा शान्ति हुन्छ, सबै समस्याबाट उन्मुक्ति हुन्छ, विदेशीको हस्तक्षेपबाट उन्मुक्ति पाउँछन्। यो चाहिने अब रोज सबै भने सबै नेपाली जनताले आजसम्म जे भोगिरहेछ त्योबाट उन्मुक्ति पाउँछ, देशमा सामाजिक न्याय आउँछ। यो यहाँहरूले भने जो संविधान परिमार्जन सभा हो नि, यो संविधानमा परिमार्जन गर्ने, एक हिसाबले संशोधन गर्ने होइन, होइन, यहीँनिर हो चाहिँ नि ओ भनेको कुनै एउटा मामुली संशोधन हुन्छ। जस्तो अस्ति भर्खर के अरे महन्त ठाकुरजीहरू आउनुभएको थियो नि हाम्रो चाहिँ नि हाम्रो केपी ओलीजीको हो सरकारमा, त्यो एकदम ऊ चाहिँ संशोधन भनेर के अरे नागरिक विधेयक संशोधन। नेपालको समस्या के त्यो नागरिकताको मात्रै समस्या हो र? त्यो उहाँहरूको पार्टीको एजेन्डा हो त्यो। जस्तो हाम्रो के अरे राप्रपाले के भन्छ, राजा सहितको प्रजातन्त्र भन्छ, होइन? उहाँको पार्टीको एजेन्डा हो त्यो। राजा सहितको अस्तिसम्म राजा सबै थियो नि, अनि किन यत्रो आन्दोलन, किन यत्रो मारकाट भएको त? त्यो होइन, त्यो हुँदैन। हो काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भन्छ, अर्कोले वैज्ञानिक नो। के गर्यो भने के चाहिन्छ त हाम्रो देशमा? के छ? सबै चिज एकठाउँमा राख्न सक्छ त? त्यो लडिरहने हो र? काङ्ग्रेसले पार्टी खोले के को निम्ति? माओवादी यत्रो हङ्गामा गरेर आएको के को निम्ति? एमाले आज त्यत्रो चाहिने ठुलो पार्टी बनेको छ के को निम्ति? देशभक्तिसँग गाँसेको खै, देश र जनतासँग गाँसेको खै, गाँसेन नि त। अनि यस कारणले के हुन्छ भने यो स्वार्थ र के अरे प्रतिशोधको राजनीति चाहिँ कन्टिन्युटी भइरहेको कारणले गर्दाखेरि अब आज यो आउँछ, भोलि अर्को आउँछ, यस्तो हुन्छ। अहिले तपाईँले यही अहिले हाम्रो 5 जना मिलिरहेछ नि त अहिले के को भनेर यो अहिले जुन एउटा गठबन्धन छ, यो गठबन्धन कतिसम्म जाला? ल भन्नुहोस्, एउटा म भन्छु। मान्छे भन्छ 17 महिना जाला, अब हामी खान्छौँ भन्छ। नेकपा पार्टी हुँदाखेरि अब हामी 50 वर्षसम्म भन्दा पनि बढी राज गर्छु भन्ने यही प्रचण्डजीहरू होइन? सक्यो त? एक टर्म खान सक्ने कारण किन? असम्भव, सक्दैन। किन? अरूहरूले खेल्छन् त। खेल्ने गोटी बनेपछि खेल्दैन। उहाँहरूको राष्ट्रिय मूलनीति खै? राष्ट्रिय मूलनीति खै? हामी पार्टी खोलेको यो गर्नको निम्ति भन्ने छैन नि त। पार्टी खोलेको के को निम्ति? अर्कोलाई पछारेर आफू सरकारमा आउने। सरकारमा त कति आइरहेछन्, कति सबै सरकार बनिरहेछ नि। आजसम्म यो देश हाँक्ने जो होस्, मैले फलाना भनेर किटान गर्दिनँ, होइन? फेरि त्यहाँ अर्कै होला। जे होस्, जो पनि यो देशमा राज गर्नेहरू असफल। किन? के को निम्ति राज गर्ने भन्ने नै थाहा छैन। अहिले पछिल्लो समयमा यो फेरि देशमा राज संस्थाको त्यो बहस पनि एक हिसाबले सुरु भइरहेछ। सडकमा फाटाफुट्ट राज संस्था पक्षधरहरूका प्रदर्शन पनि देखिन्छ। अब फेरि देशमा राज संस्था फर्किने त्यो सम्भावना तपाईँ कतिको देख्नुहुन्छ? कतिको त्यो भित्री मनले के भन्छ? एकदम तपाईँले राम्रो प्रश्न गर्नुभयो। मैले पनि एकचोटि त्यो संविधान नआउँदाखेरि मैले राजा सहितको गोलमेज सम्मेलन भनेर यो हाम्रो देशमा सबभन्दा पहिला गोलमेज सम्मेलनको चाहिने मुद्दा उठाउने व्यक्ति भनेको मै हो, हाम्रै समूह हो, यसमा कुरै छैन। त्यो बेला संविधान आएको थिएन होइन? अहिले अब संविधान आइसक्यो। यथास्थितिमा होइन, म त हामी कुनै राजाको हिन्दू धर्मको विरोधी भएर होइन नि। राजा आइदियो भने त अहिले हामी माला लगाएर गर्न तयार छौँ, होइन? आउँछ कसरी? यथास्थितिमा आउने कसरी? संविधान आइसक्यो, आउने कसरी? त्यसको निम्ति पनि त संविधान परिमार्जन सभामा नयाँ राष्ट्रिय सहमतिमा सब आउनु पर्यो नि त।
अब हिजै चाहिने आज चाहिने हिजै यो श्रावण 4 गते हाम्रो केशरबहादुरजीले हङ्गामा गरेका थियो नि त। अलिअलि मान्छे पनि मैले ठिकै राम्रै देख्थेँ होइन। उहाँहरूले जति नै जे गरे तापनि उहाँहरू अहिलेसम्म पनि सहमतिको कुरा गर्नुहुन्न, उही निषेध र प्रतिशोधकै कुरा गर्नुहुन्छ, घृणाकै चाहिने भाषण गर्नुहुन्छ होइन। सबै राजनीतिक पार्टीलाई गाली गरेर राजा आउने कसरी? राज संस्था मलाई पनि लाग्छ एकदम आवश्यकता परिसक्यो, तर बाटो के? तपाईहरु नै राज संस्था पक्षधर नै हो। पक्षधर भनेको मैले तपाईँलाई भने नि, हामी काङ्ग्रेस होइन, कम्युनिस्ट होइन, चाहिँ होइन, हामी त जेन्युन एउटा देशभक्त नेपाली हो नि त। देशको निम्ति जब यो पार्टीहरू असफल भएपछि अर्को समूह खोज्छ को त? हो नि त होइन। त्यो संस्थाले बिगारेको केही थिएन नि त। एउटा चाहिने एउटा यत्रो राष्ट्र निर्माण गरेको को चाहिँ वंश हो नि त। हाँसिकन त्यत्रो गद्दी नै छोडिदियो हो नि त राजा ज्ञानेन्द्रले होइन। अहिले यहाँ चाहिँ नि तपाईँको चाहिँ के अरे आफ्नै कर्मले सत्ताबाट बाहिर हुँदाखेरिको त्यो कुण्ठा हेर्नुहोस् न होइन, देखिन्छ यस्तो देखिन्छ। तर उहाँमा त देखाएको छैन नि, उहाँ त शान्तले बसिरहेको छ नि। उहाँले प्रष्टै भनेको छ कि राजा भनेको चिज चाहिँ नि के केशरबहादुरको निम्ति, मेरो निम्ति, कमल थापाको निम्ति, अरू कुनै यसको निम्ति चाहियो हो र होइन नि। राजाले प्रष्ट भनेको छ नि, म होइन चाहिने कुनै सङ्घ संस्थाको निम्ति, कुनै पार्टी विशेषको निम्ति, कुनै जाति धर्मको विशेषको निम्ति, कुनै क्षेत्रको निम्ति, कुनै लिङ्गको निम्ति आउने होइन नि। म त राष्ट्रलाई आवश्यकता पर्यो भने र त्यो पनि नेपाली जनताले चाहेमा आउने हो, नेपाली जनताको सहमतिले आउने हो भन्ने कुरो राजाबाट प्रष्ट हो चाहिने आउँछ नि बिच बिचमा, त्यो हामी हेर्छौँ नि। यस कारणले म के भन्छु भने राष्ट्रको निम्ति आवश्यकता छ, तर त्यो बाटो कसरी त? त्यो बाटो भनेको सबै भनौँ न राष्ट्रको निम्ति आवश्यकता रहेछ शान्ति र समृद्धिको निम्ति भने पनि आउने बाटो भनेको संविधान परिमार्जन सभा मात्रै हो। 12 बुँदे सहमतिले के ल्यायो? गणतन्त्र ल्यायो, धर्म यो ल्यायो नि त होइन। त्यसलाई निषेध गर्नको निम्ति त अर्को नयाँ राष्ट्रिय सहमति चाहेन। सम्पूर्ण देशभक्त नेपालीहरू 12 बुँदे दिल्लीमा विदेशमा गरेको एजेन्डासँग त असहमत छ नि त। त्यसले राम्रो पनि हुन सकेन नि त। राम्रो भइदिए भए त ठिक थियो नि त रोहितजी, राम्रो हुन सकेन। यस कारणले त्यो गलत थियो, त्यो हुनु हुँदैन थियो भन्ने नै कुरा छ। यस कारण हामी के भन्छौँ भने संविधान परिमार्जन सभा गठन गरेर नयाँ राष्ट्रिय सहमति कायम गरौँ र देशमा शान्ति र समृद्धि, उन्मुक्ति र सामाजिक न्याय कसरी आउँछ र हाम्रो राष्ट्र कसरी सुदृढ र सबल हुन्छ भन्नेतर्फ यो सोच्नुपर्छ। हामीले संविधान परिमार्जन सभा मात्रै भनिरहेको छैन, नेपाली जनता यो पार्टीहरूको सबैको सोचमा परिमार्जन हुनै पर्छ। त्यो आफ्नो निम्ति राजनीति गर्दैन, किन यो राजनीति भनेको चाहिँ देश र जनताको भाग्य र भविष्यसँग गाँसेको हुन्छ नि त होइन। अहिले एउटा कुनै अहिले यो गठबन्धन छ, यो सरकारले गडबड गरेर हामी कसैको विदेशीको हाम्रो राष्ट्रै खत्तम भएर विदेशीको गुलाम भयो भने उनीहरू मात्रै हुन्छ र हामी पनि त हुन्छौँ नि। यो छ नि कुरा, यस्तो छ नि कुरा। राजनीति भनेको त यो त देश र जनतालाई नै समेट्छ नि त होइन। यिनीहरूले त्यो गर्न सकेन। अहिले दुःख पाए पनि कसले पाउँछ? समग्र अहिले जति पनि भइरहेछ चाहिँ हामी भन्छौँ चाहिँ यो यस्तो हुन्छ भने थाहा छ भन्दै पनि जति पनि पिर मर्का परेको छ, यो भ्रष्टाचार, महँगी, यो अराजकता जे परिरहेछ, राष्ट्रियता कमजोर भएपछि मलाई पनि त परिरहेछ नि, म पनि त नेपाल। अब हामी कुराकानीको अन्त्यतिर पनि छौँ। यहाँले जो संविधान परिमार्जन सभा भनेर भनिराख्नु भएको छ, त्यो संविधान परिमार्जन सभा भनेको चाहिँ संविधान सभाबाट त्यो संविधान आयो भने संविधान परिमार्जन सभा पनि त्यस्तै संविधान सभा जस्तै केही सदस्यहरू, केही व्यक्तिहरू बसेर त्यो गठन गर्ने, बनाउने र त्यसले परिमार्जन गर्ने हो कि यो कुनै आयोग प्रकारको हो कि कस्तो चाहिँ हो? अलिकति एकदम छोटोमा तर यसमा यसमा के छ, संविधान परिमार्जन सभा भनेको यो आजसम्म हाम्रो देशमा त भएको छैन होइन। संविधान त आइसक्यो, अब यो तपाईँले अघि भन्नुहोस् यो मामुली संशोधन अथवा चाहिँ नि यो पुनर्लेखन केमा गर्ने? संविधान परिमार्जन सभा भइसकेपछि जो नयाँ राष्ट्रिय सहमति र नयाँ मार्गचित्र आउँछ अनि नै पुनर्लेखन हुन्छ सहमति भएपछि। जस्तो सहमतिले गर्दाखेरि के भयो, त्यो बेलामा सेकेन्ड चाहिने संविधान सभाको चुनावमा पार्टीको मान्छे नभएर खिलराजजीलाई चाहिने प्राइम मिनिस्टर बनायो नि त, हो कि होइन? हो कि होइन?
त्यो भयो नि। यही हो सहमति भनेको। सबै यो 12 बुँदेका जो को एउटा को प्रडक्टहरू छ यो सबै काङ्ग्रेस, मेन त माओवादी र काङ्ग्रेस र एमाले, यिनीहरू तिनवटा चाहिँ हो नि त गठबन्धन भएर यहाँ चाहिँ शान्ति प्रक्रियामा 12 बुँदे सहमतिबाट आएको। अब त्यो 12 बुँदे सहमतिबाट जो चाहिँ यिनीहरूले लाइन खिच्यो, राजनीतिक मार्गचित्र खिच्यो, त्यसले देश र जनताको यो बेहाल भएपछि अर्को एउटा हामीले संविधान खारेज भनेका छौँ र त्यो भनेको छैनौँ नि। संविधान परिमार्जन सभा भनेको जो अहिले चाहिँ नि करेन्ट चाहिँ नि सरकार छ, त्यो बेलामा पनि मैले भनेको थिएँ केपी ओलीजी होइन हाम्रो भएन, अहिलेको शेरबहादुर देउबाजी किन प्रधानमन्त्री भएको त? त्यो खालि 1 वर्ष काटेर चाहिँ नि खालि चाहिँ नि सत्ता सञ्चालनको निम्ति मात्रै हो र? उहाँले कहाँनिर कमी कमजोर भयो? नेपाली काङ्ग्रेस भनेको त राष्ट्र र जनताको भाग्य र भविष्यको जिम्मा लिएर आएको र 12 बुँदे सहमति को पनि मुख्य नायक 7 दलको हो कि होइन आएको। माओवादी चाहिँ त्यत्रो वितन्दडा मचाएर देशमा आतङ्क फैलाएर चाहिँ नि शान्ति प्रक्रियामा आएको होइन। त्यो के को निम्ति? यो त भएन नि त। भएनपछि नयाँ राष्ट्रिय सहमति गरेर यो उहाँहरूले गरेको सबै कुरा चाहिँ देश र जनताको निम्ति थियो भनेर औचित्यता पुष्टि गर्नु पर्यो नि। यो अहिले म फेरि पनि भन्छु, अहिलेको शेरबहादुर देउबाजीको जो सरकार छ यो 16-17 महिना छ, कोही पनि हिरो हुने हो भने, एउटा महान राजनेता हुने हो भने संविधान परिमार्जन सभा गठन गर्नुपर्छ। त्यो गठन गरेर चाहिँ नि मेन राजनीतिक मुद्दा कसरी चलेको छ, जस्तो हामीले भनेका छौँ देशभक्तिपूर्ण र लोकतन्त्र र समतामूलक समाजवाद, कैयौँ बाहिरका चाहिँ क्रान्तिकारी कम्युनिस्टहरूले वैज्ञानिक समाजवाद भनेको छ, अब काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भनेको छ नि आफ्नो आफ्नो। त्यो सबैलेलाई एक ठाउँमा राखेर आफ्नो आफ्नो बात त छँदैछ नि। त्यो त राष्ट्र, त्यो त देश हाँक्न सरकार चलाउनको निम्ति हो नि। तर देशभक्तिसँग गाँच्न पऱ्यो नि, त्यो नेपाल र नेपालीको हितको निम्ति हुनु पऱ्यो नि। राष्ट्रियता मजबुत चाहिँ कसरी हुन्छ त? आफू लडेर त हुँदैन, त एउटा नीति बन्नु पऱ्यो नि त। एउटा नीति, एउटा राष्ट्रिय मूल पोलिसी बन्नु पऱ्यो नि। त्यो पोलिसी बनाउनको निम्ति संविधान परिमार्जन सभा हो। यसमा चाहिँ राष्ट्रिय मूल नीति हुन्छ। आजका लागि कुराकानी यति गरौँ, जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद। ल हस्, तपाईँलाई पनि धन्यवाद, मलाई फेरि समय दिनुभयो रोहितजी। ल है त, जय देश। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ देशभक्त लोकतान्त्रिक पार्टीका अध्यक्ष मनमोहन शमशेर राणासँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट तथा ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।